छोटो जर्नालिस्ट फिजी क्लबको आयोजनामा बबरमहल स्थित नेपाल आर्ट काउन्सिलमा आइएमई ग्लोबल आइएमई बैंक नेपाल फोटो प्रतियोगितामा उत्कृष्ट ठहरिएका फोटोहरूको प्रदर्शनी सुरु गरिएको छ। प्रदर्शनीमा नेपाल स्माइल, न्युज फोटो एजेन्सी, डेली लाइफ, स्पोर्ट्स लगायतका विधामा उत्कृष्ट ठहरिएका फोटोहरू राखिएका छन्। 150 फोटोहरू राखिएको प्रदर्शनी 6 दिनसम्म चल्नेछ। क्लबले काठमाडौँ पछि सौराहा, धरान, विराटनगर, पोखरा, भैरहवा लगायतका स्थानमा फोटो प्रदर्शनी गर्ने भएको छ। विभिन्न विधामा उत्कृष्ट फोटो खिच्ने फोटोग्राफरलाई पुरस्कृत गरिएको छ। रातोपाटी.com को रिपोर्ट।